हेलो युट्युबर, दिस इज नवीन खतिवडा। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कसरी हामीले स्क्रिन रेकर्डमा माउस चलाउन सक्छौं, त्यो पनि मोबाइलमा। त आज हामी सिक्ने छौं कि मोबाइलमा माउस चलाउन, तर यसमा कुनै हामी माउसले क्लिक गर्नेवाला छैनौं, केवल पोइन्ट गर्ने छौं कुनै पनि चीजलाई। अहिले तपाईले पोइन्ट गर्नलाई कुनै सायद एरो लगाउनु हुन्थ्यो होला या कुनै सर्कल या केही पनि लगाउनु हुन्थ्यो होला, तर आज म तपाईलाई माउस चलाउन सिकाउने छु। आउनुहोस् मोबाइलको स्क्रिनमा गएर हेरौं कसरी हामीले यो काम गर्न सक्छौं। त यसको लागि हामी जाने छौं सिधा क्रोम ब्राउजरमा र गएर यहाँ सर्च गर्ने छौं माउस ह्यान्ड आइकन र सर्च गरिसकेपछि यहाँ अनेक तपाईले ह्यान्ड पाउनुहुन्छ। तपाईले एउटा सर्च गर्नुहोस्, एउटा छान्नुहोस् र त्यसलाई डाउनलोड गर्नुहोस्। एउटा कुरा ध्यान दिनु होला, यो डाउनलोड गर्ने बेलामा यो कपिराइट फ्री होस् र कपिराइट फ्री छ छैन भनेर थाहा पाउनको लागि यहाँ लोगो छ छैन हेर्न सक्नुहुन्छ। यो लाइसेन्स जुन लेखिएको छ यहाँ छेउछेउमा, यो लाइसेन्स लेखेको प्रयोग नगर्नु होला। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसमा लाइसेन्स लेखेको छ, यस्तो युज नगर्नु होला। र त्यसपछि डाउनलोड गरिसकेपछि यदि त्यो पीएनजी रहेन रहेछ भने ब्याकग्राउन्ड इरेजरमा जानुहोस्। गइसकेपछि यसलाई अपलोड गर्नुहोस्। अपलोड गरेर यसलाई क्रप गर्नुहोस् र डनमा क्लिक गरेर अटोमा गएर यसलाई उडाउनुहोस् र ब्याकग्राउन्ड उडाइसकेपछि डन गर्नुहोस्। यो बिचको सेतो नउडाउनु होला है त। र ब्याक आउनुहोस्। आइसकेपछि हामी जानुपर्ने हुन्छ ड्यु रेकर्डरमा। ड्यु रेकर्डर यदि तपाईकोमा छैन भने तपाईले डाउनलोड गर्नु होला। लिंक मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँनेर एउटा अप्सन पाउनुहुनेछ तपाईले सेटिङमा अलि तल जानुहोस्। गइसकेपछि एउटा अप्सन पाउनुहुन्छ सेट पपअप विन्डो। अब यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ रिसेटको अप्सन छ, यो सुरुमा देखाएको हुँदैन। यो हामी रिसेटमा क्लिक गर्छौं र क्लिक गरिसकेपछि यस्तो आउँछ तपाईको अपलोड गर्ने ठाउँ है। अपलोडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो तपाईले जुन छान्न चाहनु भएको छ त्यसलाई क्लिक गर्नुहोस् र यसलाई कन्फर्म गर्नुहोस्। अब त्यो तपाईको यहाँ बस्छ, यो बसिरहेको छ। अब तपाईले प्ले नगर्दाखेरि चाहिँ यो काटिने ठाउँ आउँछ यसरी हल्लाउँदा। तर तपाईले रेकर्ड सुरु गरिसकेपछि यहाँ जुन ह्यान्ड मेरो आइरहेको छ स्क्रिनमा, यसरी नै ह्यान्ड आउँछ। त्यसपछि त्यो ह्यान्डले मेरो भिडियो लाइक गरिदिनु होला।